नमस्कार। राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म मन्जु रोका मगरको तपाईलाई हार्दिक स्वागत छ। दर्पण खबर देशका विभिन्न डिजिटल केबल, युट्युब च्यानल, फेसबुक पेज र आइपीटीभीबाट पनि संसारभर एकैसाथ हेर्न सक्नुहुन्छ। खबर सुरु गरौं प्रमुख खबरका शीर्षकहरूबाट। दाङको देउखुरीमा पानीसँगै आएको हावाहुरीले 80 वटा भन्दा धेरै घरको छाना उडायो। 1 करोड रुपैयाँ बढीको क्षति। अर्घाखाँचीको शीतगंगा नगरपालिकामा माछा मार्ने क्रममा खोलामा डुबेर काका र भतिजको ज्यान गयो। देउखुरी उद्योग वाणिज्य संघद्वारा निर्वाचित जनप्रतिनिधिलाई स्वागत तथा सम्मान, कर लगायतको क्षेत्रमा सहुलियत प्रदान गर्न करको दायरा फराकिलो बनाउन सुझाव। निर्वाचनको बेला दाङमा रगतको अभाव भएपछि लक्ष्मीपुरका युवाहरूद्वारा रक्तदान र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेवा प्रभावकारी बन्दै 10 महिनाको अवधिमा 68,000 बढीले लिए स्वास्थ्य सेवा। तुलसीपुर उपमहानगरपालिकाको मतगणना जारी। एमालेका उम्मेद्वार प्रमुख र उपप्रमुख पदमा अग्रता कायमै। अब खबर विस्तारमा। दाङका 2 उपमहानगरपालिकामा गठबन्धन असफल साबित भएको छ। घोराई महानगरपालिकामा गठबन्धनका उम्मेद्वार पराजित हुँदा नेकपा एमालेका उम्मेद्वार विजयी हुन पुगेका छन्। 5 दलीय गठबन्धन दाङका 2 उपमहानगरपालिकामा फेल भएको निष्कर्ष निकाल्न थालिएको छ। जहाँ एक्लै प्रतिस्पर्धा भएको छ त्यहाँ जित निकाल्न कांग्रेस सफल देखिन्छ। केही पालिकामा माओवादी र साना कम्युनिस्ट पार्टी बीचको तालमेल सफल देखिन्छ, तर उपमहानगरपालिकामा भने मतदाताले गठबन्धन रुचाएनन्। उपमहानगरपालिकामा एमाले बलियो साबित बन्यो। घोराई महानगरपालिकामा मेयरमा एमालेका नरुलाल चौधरी पुनः दोहोरिएका छन्। उनले 5 वर्ष कार्यकाल भएर चलाइसकेका हुन्। नरुलालले 31,728 मत प्राप्त गरे। यसैगरी उपप्रमुखमा एमालेकै हुमा कुमारी डीसीले 30,403 मत प्राप्त गरेर विजयी भइन्। यहाँ नेकपा माओवादी केन्द्रका हिमराज शर्मा प्रमुखमा र कांग्रेसका भूबहादुर नागी उपप्रमुखमा चुनाव लडेका थिए। तुलसीपुर उपमहानगरपालिकाको मतगणना चलिरहँदा एमालेका उम्मेद्वार प्रमुख र उपप्रमुख पदमा अग्रता कायम राखेका छन्। यहाँ गठबन्धनबाट प्रमुखमा पूर्व सांसद कांग्रेसका गेहेन्द्र गिरी र उपप्रमुखमा नेकपा एकीकृत समाजवादीका जोगबहादुर राणा चुनावी मैदानमा छन्, तर मतगणनामा पछि परेका छन्। एमालेका टीकाराम खड्काले प्रमुख र उपप्रमुखमा स्यानी चौधरीले अग्रता कायम गरिरहेका छन्। 10 स्थानीय तहमध्ये 2074 सालको निर्वाचनमा एमालेले 6 स्थानीय तहमा जितेको थियो, तर यसपालि एमाले 2 उपमहानगरपालिकामा खुम्चुने प्रष्ट छ। अन्य पालिकामा एमालेको उपस्थिति कमजोर बन्यो। जिल्लामा 5 स्थानीय तहमा कांग्रेस र 3 स्थानीय तहमा माओवादी केन्द्रले जित निकालेको छ। कांग्रेसले आफ्नो अवस्थामा सुधार गरेको छ भने माओवादी केन्द्रले पनि यसपालि स्थानीय तहमा आफ्नो उपस्थिति बलियो बनाएको देखिन्छ। कांग्रेसले लम्है नगरपालिका, राजपुर गाउँपालिका, बबई गाउँपालिका, दङ्गेशरण गाउँपालिका, शान्तिनगर गाउँपालिकामा जित निकालेको छ। यता माओवादी केन्द्र बङ्गलाचुली, राप्ती गाउँपालिका, गढवा गाउँपालिकामा जित निकाल्न सफल भएको छ। बङ्गलाचुलीमा माओवादी र कांग्रेसको तालमेल सफल भयो, जहाँ उपाध्यक्ष कांग्रेसले जितेको छ। निजी क्षेत्र र स्थानीय सरकार बीच सहकार्य समन्वयले मात्रै दिगो विकासलाई बलियो बनाउन सकिनेमा देउखुरी उद्योग वाणिज्य संघले जोड दिएको छ। देउखुरी उद्योग वाणिज्य संघले आइतबार लमहीमा आयोजना गरेको जनप्रतिनिधिको स्वागत सम्मान कार्यक्रममा बोल्ने वक्ताहरूले निजी क्षेत्र र स्थानीय सरकार बीच बजार व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, बजारको सुन्दरता बढाउने लगायतका योजनामा सहकार्य हुनुपर्नेमा जोड दिएको छ। देउखुरी उद्योग वाणिज्य संघका अध्यक्ष खगेश्वर खनालले स्थानीय सरकारले लिने दोहोरो करको मारमा व्यवसायीहरू परेको भन्दै कर लगायतको क्षेत्रमा सहुलियत प्रदान गर्न करको दायरा फराकिलो बनाउन सुझाव दिएका छन्। निकासी करको नाममा व्यवसायीलाई दोहोरो कर थोपर्ने प्रयास भइरहेको छ, यसमा ध्यान दिन आग्रह गर्दछु। उहाँले भन्नुभयो, हामी स्थानीय सरकारसँग सहकार्य गर्न चाहन्छौँ। लमही नगरपालिकाका प्रमुख जोगराज चौधरीले जनतालाई केन्द्रमा राखेर आफूले काम गर्ने बताउनु भएको छ। हामी सताउन निर्वाचित भएका होइनौं, हामी जनतालाई खुशी तुल्याउन आएका हौं। उहाँले भन्नुभयो, हामी सबै पक्षसँग सहकार्य गरेर काम गर्न चाहन्छौं। निजी क्षेत्रसँग हाम्रो
सहकार्य हुनेछ। कार्यक्रममा लम्ही नगरपालिका, राजपुर गाउँपालिका, गढवा गाउँपालिका लगायतका पालिका जनप्रतिनिधिलाई सम्मान गरिएको थियो। राजपुर गाउँपालिकाका अध्यक्ष शरद बुढाथोकीले निजी क्षेत्रबाट सहकार्यको प्रस्ताव आए आफूहरू पछि नहट्ने बताउनु भएको छ। उद्योग वाणिज्य संघले लम्ही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगी, राजपुर गाउँपालिकाका उपाध्यक्ष धनपति यादव, लम्ही नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष दामोदर पौडेल, 2 का नेपालु चौधरी, 5 का ओम प्रसाद सुवेदी, 6 का श्यामनारायण चौधरी, 7 का मोहन गिरी, 8 का उमेश बुढाथोकी लगायतलाई सम्मान गरेको छ। उद्योग वाणिज्य संघका उपाध्यक्ष केशवराज पोखरेलले स्थानीय सरकारले निजी क्षेत्रलाई हेर्ने दृष्टिकोणमा परिवर्तन गर्दै सहकार्यको हात अघि बढाउन सुझाव दिएको छ। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को अध्यक्षमा गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका रामबहादुर जीसी विजयी भएका छन्। जीसी 2405 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका डिलीराज भण्डारीले 1792 मत प्राप्त गरेका छन्। जीसीले भण्डारीलाई 613 मतले पछि पार्दै विजयी भएका हुन्। उनी 2074 को निर्वाचनमा वडा सदस्यमा लोकप्रिय मतका साथ विजयी भएका थिए। यस्तै खुला सदस्यमा शोभाराम भण्डारी, दलित महिला सदस्यमा डिला विश्वकर्मा विजयी भएका छन्। वडामा एमालेबाट 2 सदस्य निर्वाचित भएका छन्। एमालेको तर्फबाट खुला सदस्यमा मानबहादुर राणा र महिला सदस्यमा दिवानी चौधरी विजयी भएका हुन्। यस्तै तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 10 मा नेकपा एमालेको प्यानल विजयी भएको छ। वडा अध्यक्ष यमराज केसी सहित महिला सदस्य भगवती धिताल, दलित महिला सदस्य सरू सुनार, खुला सदस्यहरू ज्ञान बहादुर खड्का, शिशोर वियोग चौधरी विजयी भएका हुन्। कांग्रेसको गढका रूपमा चिनिने वडामा एमालेले विरासत भत्काउन सफल भएको छ। यो वडा कांग्रेसका क्षेत्र नम्बर 3 का सभापति जगत खड्काको वडा हो। दाङको देउखुरीमा पानीसँगै आएको हावाहुरीले 80 वटा भन्दा धेरै घरको छाना उडाएको छ। गएको शुक्रबार राति आएको हावाहुरी र पानीले राप्ती गाउँपालिका वडा नम्बर 3 मा 32 वटा घरको छानो उडाएको छ। वडा नम्बर 3 मा 40 लाख रुपैयाँ भन्दा धेरैको क्षति भएको राप्ती गाउँपालिका वडा नम्बर 3 का अध्यक्ष उमेश अधिकारीले जानकारी दिनुभयो। हावाहुरीसँगै आएको पानीले वडा नम्बर 3 को मसुरिया, नयाँ बस्ती, बागढड्डी लगायतका गाउँमा खर, टिन र टायलले छाएको बस्ने घर, गोठ र भान्सा घरको छाना उडाएको छ। त्यसैगरी राप्ती गाउँपालिका वडा नम्बर 4 मा 50 वटा भन्दा धेरैको घरको छाना उडाउनुको साथै घरभित्र भएका अन्नपात, लत्ता कपडा भिजेर 55 लाख रुपैयाँ बराबरको क्षति भएको वडा नम्बर 4 का अध्यक्ष वीरबहादुर चौधरीले जानकारी दिनुभयो। वडा अध्यक्ष चौधरीका अनुसार वडा नम्बर 4 को मौरीघाट, खिनैटा, मझनीगढ, 65 नम्बर, सुन्दरपुर, पिपरखुट्टी, नयाँ गाउँमा हावाहुरीले क्षति पुर्याएको हो। हावाहुरीले राप्ती गाउँपालिका वडा नम्बर 4, 65 नम्बर मौरीघाटकी 29 वर्षीय प्रमिला चौधरी घाइते हुनुभएको छ। नजिकैको मण्डलीमा काम गरिरहेको बेला हावाहुरीले उडाएको टिनले चौधरीको बायाँ खुट्टाको कुर्कुचा काटेको छ। गहिरो घाउ भएपछि चौधरीलाई तत्काल लमहीको फ्लोरेन्स अस्पतालमा सामान्य उपचारपछि थप उपचारका लागि काठमाडौँ पठाइएको छ। घटनाको थप विवरण आउने क्रम जारी छ। शनिबार बिहानैदेखि वडा नम्बर 3 का अध्यक्ष उमेश अधिकारी र वडा नम्बर 4 का अध्यक्ष वीरबहादुर चौधरीको टोलीले आफ्नो वडामा क्षतिको विवरण सङ्कलन गरिरहेको प्रहरीले जनाएको छ। शुक्रबार राति आएको हावाहुरीले पुर्याएको क्षतिबारे राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले स्थलगत अनुगमन गर्नुभएको छ। क्षति भएका घर परिवारलाई पालिकाको तर्फबाट र नेपाल सरकारको तर्फबाट क्षतिपूर्ति उपलब्ध गराउने बताइएको छ। घोराही महानगरपालिकाका नवनिर्वाचित प्रमुख नरुलाल चौधरीले निजी क्षेत्रसँगको सहकार्यबाटै नगरको आर्थिक विकास गर्ने बताउनु भएको छ। यहाँको आर्थिक सबलीकरणका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने उहाँको भनाइ छ। दाङ जिल्ला उद्योग वाणिज्य संघले आइतबार बिहान आयोजना गरेको बधाई ज्ञापन कार्यक्रममा उहाँले निजी क्षेत्रसँगको सहकार्य बिना विकास सम्भव नभएको बताउनुभयो। समृद्ध घोराही बनाउनका लागि निजी र सहकारी को माध्यमबाट नगर सञ्चालन गर्ने, बेलुकी 7 नबज्दै बन्द हुने बजारलाई राति अबेरसम्म खुलाउन योजनाबद्ध ढङ्गले अघि बढ्न आफूहरू तयार रहेकाले यो काममा निजी क्षेत्रले सहयोग गर्नुपर्ने बताउनुभयो।
बजार चलायमान बनाउँदै उपभोक्तालाई सहज रूपमा वस्तु खरिदको वातावरण बनाउन ध्यान दिन जरुरी छ। उहाँले भन्नुभयो, बिहान सबेरैदेखि राति अबेरसम्म पनि नगर बस चलाउने, बजार राति अबेरसम्म खुलाउने, पार्किङ थप व्यवस्थित गर्ने काममा विशेष ध्यान दिनेछौ। यस्तै उहाँले घोराही 3 र 5 पर्ने लक्ष्मीपुर औद्योगिक क्षेत्रको काम छिटो अघि बढाउन छिट्टै नै केन्द्रमा ध्यान आकर्षण गर्न जाने समेत बताउनु भएको छ। घोराही 8 निर्माण हुने भनिएको विमानस्थलको काम पनि अघि बढाउन निजी क्षेत्रको समेत सार्थक पहल हुन आवश्यक रहेकोमा उहाँले जोड दिनुभयो। विमानस्थल बनाउन सर्वेको काम सकिएकाले अब डीपीआरको काम अघि बढ्ने चरणमा रहेको उहाँको भनाइरहेको छ। काम गर्दा कहीँ कतैबाट विरोध हुनु स्वाभाविक हो, तर स्थानीय जनतालाई व्यवस्थापन गरेरै अघि बढ्नुपर्छ भन्नेमा स्पष्ट छौं र त्यही अनुसार गर्छौं, उहाँले बताउनुभयो। तत्कालका लागि विरोध होला, तर विमानस्थल बन्यो भने जिल्लाको समग्र विकासमा ठूलो टेवा पुग्छ। यसमा निजी क्षेत्रले साथ दिन जरुरी छ, उहाँले भन्नुभयो। यस्तै घोराही स्वर्गद्वारी केबुल कार सञ्चालनको काम अघि बढाउने, अन्तर्जिल्ला व्यापार सम्बन्ध बलियो बनाउन अब कुनै पनि हालतमा ढिलाइ नहुने बताउनुभयो। उहाँले अबको 5 वर्षे कार्यकालमा यहाँको आर्थिक विकास र समृद्धिका लागि विशेष प्राथमिकतामा रहेको स्पष्ट पार्नु भएको छ। संघका अध्यक्ष टंकसिंह बुढाथोकीको अध्यक्षतामा भएको कार्यक्रममा निजी क्षेत्रका व्यक्तित्वहरूको सहभागिता रहेको थियो। संघका सदस्य विष्णुप्रसाद रिजालको धन्यवाद ज्ञापन गर्नुभएको कार्यक्रमको सहजीकरण महासचिव महेन्द्र बुढाथोकीले गर्नुभएको थियो। यसैबीच ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय घोराहीले पनि नगर प्रमुख चौधरी सहित नवनिर्वाचित जनप्रतिनिधिहरूलाई आइतबार बिहान बधाई ज्ञापन गरेको छ। नेकपा एमालेका महासचिव शंकर पोखरेलले यो स्थानीय तह निर्वाचनमा एमालेको पक्षमा जनमत बढेको बताउनु भएको छ। प्रेस चौतारी नेपाल दाङ शाखाले नवनिर्वाचित जनप्रतिनिधिको स्वागत तथा सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै नेकपा एमालेका महासचिव पोखरेलले स्वतन्त्र उम्मेद्वारले प्राप्त गरेको मत असन्तुष्टिमा प्रकट भएको भन्दै त्यो जनमतलाई आत्मसात गरेर पार्टीले योजना बनाउने बताउनु भएको छ। स्वतन्त्रको अभ्यास नयाँ होइन, यो पुरानै अभ्यास हो। युवा पुस्तालाई आकर्षित गर्ने गरी योजना बनाउन जरुरी छ। उहाँले भन्नुभयो, नयाँ पुस्ताको आकांक्षालाई आत्मसात गरेर पार्टी अघि बढ्छ। केही सिट गुमाए पनि जनमत बढाएका छौं। केही ठाउँमा गठबन्धन भएका कारण परिणाम निकाल्न सकेनौं। विगतको तुलनामा जनताको समर्थन प्राप्त गर्न सफल भएका छौं। यो असफलताबाट शिक्षा लिएर अघि बढ्नेछौं। विकास र समृद्धिको यात्रामा लाग्नका लागि बलियो राष्ट्रिय शक्तिको रूपमा विकास गर्न सकिन्छ, उहाँले भन्नुभएको छ। उहाँले भन्नुभयो, नेपाली कांग्रेस बलियो शक्ति होइन, गठबन्धन पहिलो शक्ति बनेको छ। एमाले दोस्रो शक्ति बनेको छ। गठबन्धनको सहारामा कांग्रेसले जितेको हो। 2 ध्रुवमा मुलुकको राजनीति प्रवेश गरेको छ। गठबन्धनले पार्टीहरूलाई कमजोर बनाउने उहाँको भनाइ छ। गठबन्धनले अस्थायी रूपमा परिणाम दिन्छ, तर भविष्यमा गुमाउनु पर्छ। संघ र प्रदेश सरकार अनुकूलन हुँदा स्थानीय सरकार सफल हुन सक्छ। राष्ट्रिय शक्तिको रूपमा एमालेलाई बनाउने गरी जनमत बढेको छ, महासचिव पोखरेलले बताउनु भएको छ। प्रेस चौतारी दाङका अध्यक्ष इन्द्र डीसीको अध्यक्षता तथा एमालेका महासचिव शंकर पोखरेलको प्रमुख आतिथ्यतामा सम्पन्न कार्यक्रममा एमालेको तर्फबाट निर्वाचित नगर प्रमुख नरुलाल चौधरी, उपप्रमुख हुमा कुमारी डीसी लगायत वडा अध्यक्ष र सदस्यलाई स्वागत सम्मान गरिएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै नगर प्रमुख नरुलाल चौधरीले घोराहीको समग्र विकासका लागि काम गरिने बताउनु भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङले चालु आर्थिक वर्षको बितेको 10 महिनामा 68,720 जनाले स्वास्थ्य सेवा लिएका छन्। यस्तै 5,206 जनाले अतरङ्ग सेवा लिएका छन्। आइतबार प्रतिष्ठानले पत्रकार सम्मेलन गरी पछिल्लो समय प्रदान गरेको सेवासँगै आगामी दिनमा थप्न लागेको स्वास्थ्य सेवाको बारेमा जानकारी गराउँदै आम नागरिकले प्रभावकारी स्वास्थ्य सेवा लिन सफल भएको बताएको छ। प्रतिष्ठानका उपकुलपति डाक्टर विकास लामिछानेको अध्यक्षतामा भएको कार्यक्रममा सबै खालका स्वास्थ्य सेवाको स्तर बढाउँदै लगेको जानकारी गराउनु भएको छ। वैशाख 1 गतेबाट 24 घण्टा निशुल्क प्रसुति सेवा, मेसिन थप गरी डायलाइसिस सेवा, सिकल सेल एनिमियाको सेवा, सामाजिक सुरक्षा सेवा लगायत थुप्रै विशेषज्ञ सेवा विस्तार भएको प्रतिष्ठानका रजिस्ट्रार डाक्टर प्रकाश थापाले जानकारी दिनुभयो। यस्तै आगामी दिनमा मेडिकल स्वास्थ्यलाई अझ विशिष्टीकृत गर्दै लैजान सिंह अस्पताल प्रशासन, मेडिकल टोलीले विशेषज्ञ सहितको सहज स्वास्थ्य सेवा प्रदान गर्न अघि बढेको बताउनुभयो। कार्यक्रममा प्रसुति रोग विशेषज्ञ बसन्त लामिछाने, अस्पताल निर्देशक डाक्टर प्रज्ञा बस्नेत लगायतले बिरामी मैत्री सेवा प्रवाहका लागि आफूहरू लागि परेको बताउनु भएको छ।
दाङमा कृत्रिम जलाशयमा डुबेर एक बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा घोराही उपमहानगरपालिका वडा नम्बर 17 डबरी निवासी सोमा घरतीका 8 वर्षीय छोरा आयुष घरतीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। बालकको आरोग्य ड्याममा पौडी खेल्ने क्रममा शनिबार दिउँसो 2:30 बजे डुबेर मृत्यु भएको हो। यस्तै अर्घाखाँचीको शीतगंगा नगरपालिकामा माछा मार्ने क्रममा खोलामा डुबेर 2 जनाको ज्यान गएको छ। शीतगंगा नगरपालिका वडा नम्बर 7 र 9 को सीमानामा पर्ने शीत खोलामा माछा मार्ने क्रममा डुबेर काका र भतिजको ज्यान गएको हो। डुबेर प्युठान 9 वाहिनी गाउँपालिका 8 फोप्लीका 50 वर्षीय नुमाराम घरती र उहाँका दाजुका छोरा 12 वर्षीय शमुलाल घरतीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख प्रहरी नायब परीक्षक अमर बहादुर थापाले बताउनु भएको छ। जिल्ला अस्पताल अर्घाखाँचीमा पोस्टमार्टम उनीहरूको शव आफन्तको जिम्मा लगाइएको उहाँले बताउनुभयो। घटनाबारे अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दाङ महिला जेसिसद्वारा प्रतिवेदन लेखन तालिम दिइएको छ। दाङ महिला जेसिसका अध्यक्ष शारदा घरतीको अध्यक्षतामा एक कार्यक्रम गरी तालिम दिइएको हो। तालिमको प्रमुख प्रशिक्षकमा त्रिभुवन नगर जेसिसका पूर्व अध्यक्ष ऋषिराज जङ्गली रहनु भएको छ। दाङ महिला जेसिसका संस्थापक अध्यक्ष निर्मला गौतम, त्रिभुवन नगर जेसिसका कार्यवाहक अध्यक्ष महेश गुप्ता, दाङ महिला जेसिसका निवर्तमान अध्यक्ष ममता विष्ट, दाङ महिला जेसिसका पूर्व अध्यक्ष तथा तालिम विभाग संयोजक बिन्दु गिरी र सहभागीको तर्फबाट सदस्य दीपा पुन बोल्नु भएको थियो। आस्था पाठको अगुवाई कानुनी सल्लाहकार अनिताले गर्नुभएको थियो भने स्वागत मन्तव्य कार्यक्रम संयोजक सचिव डेसी संगीता रोकायाले गर्नुभएको थियो। निर्वाचनको बेला दाङमा रगतको अभाव भएपछि लक्ष्मीपुरका युवाहरूले रक्तदान गरेका छन्। लक्ष्मीपुर युवा क्लबको आयोजनामा रक्तदान कार्यक्रम गरिएको हो। क्लबका सदस्य सहित अन्य विभिन्न क्षेत्रका व्यक्तिहरू गरी 34 जनाले रक्तदान गरेका छन्। निर्वाचनका बेला सबैको ध्यान चुनावी अभियानमा केन्द्रित हुँदा रगतको अभाव भएको भन्ने समाचारहरू आउन थालेपछि क्लबको आयोजनामा रक्तदान गरिएको क्लबका अध्यक्ष पंकज आचार्यले जानकारी दिनुभएको छ। हामी दर्पण खबरको अन्त्यमा आइपुगेका छौं। खबर सक्नु अघि प्रमुख खबरहरू पुनः एकपटक। दाङको देउखुरीमा पानीसँगै आएको हावाहुरीले 80 वटा भन्दा धेरै घरको छाना उडायो। 1 करोड रुपैयाँ बढीको क्षति। अर्घाखाँचीको शीतगंगा नगरपालिकामा माछा मार्ने क्रममा खोलामा डुबेर काका र भतिजको ज्यान गयो। देउखुरी उद्योग वाणिज्य संघद्वारा निर्वाचित जनप्रतिनिधिलाई स्वागत तथा सम्मान, कर लगायतको क्षेत्रमा सहुलियत प्रदान गर्न करको दायरा फराकिलो बनाउन सुझाव। निर्वाचनको बेला दाङमा रगतको अभाव भएपछि लक्ष्मीपुरका युवाहरूद्वारा रक्तदान र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेवा प्रभावकारी बन्दै 10 महिनाको अवधिमा 68,000 बढीले लिए स्वास्थ्य सेवा। तुलसीपुर उपमहानगरपालिकाको मतगणना जारी। एमालेका उम्मेद्वार प्रमुख र उपप्रमुख पदमा अग्रता कायमै। हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसँगै म मन्जु रोकामगलाई पनि बिदा दिनुहोस्। नमस्कार।